न्यूज अपडेटमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। पार्टीलाई पहिलो बनाएर मात्र विश्राम लिने कांग्रेस सभापति देउवाको भनाई, राष्ट्रवादको नारा लगाउने सरकार विदेशी मुलुकसँग घुटा टेकेको आरोप, वर्तमान सरकारले दुई तिहाई बहुमतको दुरुपयोग नगरेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको स्पष्टोक्ति, सरकारले विकास र समृद्धिको जग बसाल्ने काम गरेको जिकिर, प्रतिपक्षलाई सदन र सडकमा आउने अवस्था दिने नहुने नेकपा वरिष्ठ नेता नेपालको धारणा, दुई तिहाई बहुमत प्राप्त सरकारले सबैभन्दा पहिले शासकीय गुण बनाउन जरुरी, र स्रोत नखुलेको 22,50,000 रुपियाँ सहित एकजना पक्राउ। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसलाई पहिलो नम्बरको पार्टी बनाएर मात्र विश्राम लिने स्पष्ट पार्नुभएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ महानगर 4 नम्बर ओडा कार्य समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले पहिलो पार्टी बनाउन आफू प्रतिबद्ध भएर लागेको भन्दै काङ्ग्रेसलाई पहिलो नम्बरको पार्टी बनाएर मात्र विश्राम लिने स्पष्ट पार्नुभयो। उहाँले अहिले पार्टीभित्र शुद्धिकरणको आवश्यकता रहेको पनि बताउनुभयो। सभापति देउवाले पार्टीभित्र एक अर्कालाई हराउने रोगलाई मुक्त नगरी आगामी दिनमा पनि पार्टी पछि पर्ने धारणा राख्नुभयो। उहाँले पार्टीभित्र रहेका केही व्यक्तिले लोकतान्त्रिक पद्धतिलाई स्वीकार गर्न नसकेको पनि बताउनुभयो। फरक प्रसङ्गमा सभापति देउवाले निर्मला पन्तको हत्यारालाई गृहमन्त्रीले संरक्षण गरेको आरोप लगाउनुभयो। वर्तमान सरकार हिंसा, हत्या, बलात्कार लगायतका घटनालाई रोक्न पूर्ण असफल रहेको उहाँको भनाइ छ। उहाँले राष्ट्रवादको नारा लगाउने सरकार विदेशी मुलुकसँग घुँडा टेकेको आरोप पनि लगाउनुभयो। राष्ट्रवादको नारा लगाउने अर्कोतिर नेपालकी चेली छोरीलाई चाहिँ बलात्कार गरेर हत्या जघन्य हत्या गरेको छ। यस्ता बलात्कार घटनाहरू धेरै बढेका छन्। निर्मला पन्तको केसमा यसमा सरकार सबैले गृहमन्त्रीको नै त्यसले यसलाई बसाउनु खोजेको छ, गृहमन्त्रीले नै अपराधीलाई बसाउनु खोजेको छ भन्ने कुरा जनमानसमा पुरा उठिसकेका छन्। एक दिन स्पष्ट हुनेछ, यो गृहमन्त्रीले नै बचाउनु खोजेको कुरा स्पष्ट हुनेछ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भोलिका दिनमा हामी लाग हाम्रो पार्टीले पनि खोजदिदी गर्दैछ। किन चाहिने अहिलेसम्म बलात्कार घटना हत्या घटनालाई किन एउटा दोषीले कारवाही गरेका छैन? त्यस कारण चाहिँ म भोलि गर्छु भने तर गर्नु नगर्ने, यस कारण चाहिँ यो गृहमन्त्रीको पनि चाहिँ यसमा बचाउने आयु छ भनेर जनमानसमा कुरा उठेको छ। कार्यक्रममा काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले पहिलो पार्टी बनाउनका लागि एकताबद्ध भएर लाग्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेस नेता नरहरि आचार्यले अहिलेको अवस्थामा काङ्ग्रेसले सशक्त प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्ने धारणा राख्नुभयो। नेपाली काङ्ग्रेस सबभन्दा ठुलो पार्टीको रूपमा आउँछ, तर त्यो गर्नको लागि हामी एकताबद्ध हामी हुनु पर्यो, एक भएर हिँड्नु पर्यो। जोसुकैले टिकट पाओस्, हामी सबै मिलेर त्यसलाई जिताउनु पर्यो। नेकपाको सरकार काम गर्दैछ र हामी चाहिँ प्रमुख प्रतिपक्षीमा छौँ। प्रमुख प्रतिपक्ष भनेको पनि चान्चुने कुरा होइन, किनभने लोकतन्त्रमा प्रमुख प्रतिपक्षको पनि उत्तिकै जिम्मेवार र महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तै कार्यक्रममा सहभागी नेताहरूले अहिलेको अवस्थामा काङ्ग्रेस सशक्त ढङ्गले अघि बढ्दै जनतामा लोकप्रिय हुने कार्यक्रम अघि सार्नुपर्ने बताएका थिए। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले वर्तमान सरकारले दुई तिहाई बहुमतको दुरुपयोग नगरेको स्पष्ट पार्नुभएको छ। शनिबार नेकपा काठमाडौँ क्षेत्र नम्बर 1 आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा परराष्ट्र मन्त्री ग्यावालीले सरकारले दुई तिहाई बहुमतको दुरुपयोग नगरेको भन्दै कुनै दम्भ पनि नगरेको स्पष्ट पार्नुभयो। उहाँले अहिले सरकारको एकमात्र लक्ष्य मुलुकको विकास र समृद्धि मात्र भएको धारणा राख्नुभयो। वर्तमान सरकार गठन भएको 8 महिनामा सरकारले विकास र समृद्धिको जग बसाल्ने काम गरेको उहाँले बताउनुभयो।
उहाँले नेपालमा संघीयता नौलो प्रयोग भएको भन्दै यसको कार्यान्वयनका क्रममा तीन तहका सरकार बीच केही असमझदारी हुनु सामान्य भएको टिप्पणी गर्नुभयो। मन्त्री गेवालीले केही घटनालाई मुद्दा बनाएर सरकारलाई असफल र बदनाम बनाउने प्रयास भइरहेको भन्दै यसप्रति सरकार र नेकपा सचेत रहेको जिकिर गर्नुभयो। निर्मला पन्तको बलात्कारपछि भएको हत्याका विषयमा सरकार निकै संवेदनशील भएको भन्दै उहाँले अपराध नियन्त्रणमा सरकार कुनै पनि हालतमा पछि नहट्ने स्पष्ट पार्नुभयो। एउटा अविकासको अवस्थाबाट विकासको दिशातिर, दरिद्रीको अवस्थाबाट समृद्धिको अवस्थातिर संक्रमण गर्ने भ्रमको मार्ने कोसिसहरू गरिरहेको छ। अवश्य पनि भर्खरै हेर्दा ठुला देखिने खालका उपलब्धिहरू देखिएका छैनन्। तर म यहाँलाई निवेदन गर्न चाहन्छु, नेपाली जनताले जुन विश्वास प्रकट गरेर हामीलाई दुई केही मत दिनुभएको छ, यो मत हामीलाई थाहा छ कुनै दम्भ प्रदर्शन गर्नको लागि होइन, यो मत कुनै शक्तिको दुरुपयोग गर्नका लागि होइन। यो मत म हाम्रा कार्यकर्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी कहाँ ठोकिन आइपुग्दा दुईवटा डिफ्रेन्ट खालका रायहरू गुनासाहरू ठोकिन आइपुग्छन्। केही साथीहरू भन्नुहुन्छ, कमरेड यत्रो वर्ष दुःख गरियो, अब त पार्टीको दुई तिहाईको सरकार छ, यो बेला मैले अवसर नपाए कहिले पाउने हेर्ने एउटा यस्ता दृष्टिकोणहरू हुन्छ। त्यस्तै परराष्ट्र मन्त्री गेवालीले अहिले नेपाल र छिमेकी मुलुक बीचको सम्बन्ध सुमधुर भएको भन्दै वैदेशिक लगानी भित्राउने क्रम पनि बढेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले जनतालाई प्रत्यक्ष सरकार राख्ने विषयमा सरकारको ध्यान जानुपर्ने बताउनु भएको छ। नेकपाको सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क मञ्चले शनिबार काठमाडौँमा गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा नेता नेपालले सरकारले दीर्घकालीनका साथै तत्कालीन जनतामाझ प्रत्यक्ष सरकार हुने विषयमा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले जनतालाई प्रत्यक्ष सरकार राख्ने विषयमा सरकार सुस्त रहे जनतामा नकारात्मक सन्देश जान सक्नेतर्फ सचेत गराउनुभयो। उहाँले सरकार र नेकपाले प्रतिपक्षलाई सदन र सडकमा आउने अवस्था दिनै नहुने धारणा पनि राख्नुभयो। जनसरकार र जनजीविकाका मुद्दामा नेकपाकै भातृ संगठनलाई अग्रपन्क्तिमा ल्याउनु पर्ने उहाँको भनाइ छ। विभिन्न नगरपालिकाको बिचमा प्रतिस्पर्धा होस्, लङ टर्म प्लान जहिले पनि बनाउनु पर्छ, दीर्घकालीन योजनाहरू मध्यकालीन योजना बनाउनु पर्छ, अल्पकालिक योजना बनाउनु पर्छ, तात्कालिक योजना बनाउनु पर्छ। तात्कालिक योजनाले तपाईँलाई जनतामा लोकप्रिय बनाउँछ, तात्कालिक काम गर्नु भएन, खालि भविष्यको कुरा मात्रै गर्नुभयो भने गफाडे भनिदिन्छ, सपनाको कुरा मात्रै गरेको भनिदिन्छ। जनतालाई अहिलेको तातो चिज चाहिएको छ, बोल्ने कुराहरू जनतालाई, बोझ्ने कुराहरू जनतालाई, दैनिक जनजीवनमा परेको असरका कुराहरू जनतालाई हामीले गरेर गर्नुपर्छ। त्यसो कारणले संसद प्रतिपक्षको हुन दिनु हुँदैन, सडक प्रतिपक्षको हुन दिनु हुँदैन। के बिग्रिन्थ्यो म भन्छु, अखिल नेपाल महिला सङ्घले या महिला सङ्घले त्यहाँ ब्यानर लिएर बलात्कारीलाई कारवाही गरेर सरकारलाई भन्ने भनेको भए त्यहाँ विपक्षीहरू भागाभाग गर्थे, हाम्रै जनता उठ्थे, कारवाही हुन्थ्यो। कारवाही गराउने कुन कम्युनिस्ट पार्टीको महिला सङ्घ अनि महिलामा सन्देह जान्थ्यो, हामी महिलाको सुरक्षा कसले गर्छ, कम्युनिस्ट पार्टीको महिला सङ्घ। कार्यक्रममा नेकपा नेता अमृत कुमार बोहराले सरकारले रणनीतिक काममा सफलता हासिल गरेको दावी गर्नुभयो। नेता बोहराले अब बस्ने स्थायी कमिटीको बैठकमा नेताहरू बीच देखिएको दूरीलाई समाप्त पार्दै पार्टीलाई एकताबद्ध बनाउन आआफ्नो तर्फबाट भूमिका खेल्न नेताहरूलाई आग्रह गर्नुभयो। त्यस्तै नेकपा स्थायी कमिति सदस्य अग्निप्रसाद सापकोटाले दुई तिहाई बहुमत प्राप्त सरकारले सबैभन्दा पहिले शासकीय गुण बनाउन जरुरी रहेको बताउनुभयो। हाँड्न सकिन्छ कि भनेर त्यो प्रयत्न पनि गरेका छन्। म विश्वास दिलाउन चाहन्छु तिनीहरू, हामी कम्युनिस्टहरू, हामी मार्क्सवादी सिद्धान्तमा विश्वास गर्ने मान्छेहरू, हामी विधिमा हामी प्रक्रियामा विश्वास गर्ने मान्छेहरू, हामी कुनै व्यक्तिमा होइन, हामी सिद्धान्तमा विचारमा एउटा नीतिमा विश्वास राखेर हिँड्ने मान्छेहरू। त्यसो भन्नाले हामी
छैनन् नेपाललाई परिवर्तन गर्ने र समाजवादसम्म एउटा समानतामूलक समानतामूलक समाजवादसम्म पुर्याउने हामीसँग स्पष्ट एउटा चित्र मार्ग चित्रहरू छन्। त्यसो भने मैले देशमा उभिएर पार्टी स्वार्थलाई केन्द्रबिन्दुमा राखेर जनताको आकाङ्क्षालाई आवश्यकतालाई एउटा मध्यनजरमा राखेर राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखेर हामी एकताको प्रक्रियालाई चाहिँ गहन ढङ्गले अगाडि बढाउनेछौँ। त्यसो भन्नाले अलिक समय धैर्यता राख्नुपर्ने आवश्यकता छ। विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अरू अनेक कारणले गर्दाखेरि अलिकति यो एकता प्रक्रिया लम्बिएकोमा चिन्ता लिनु स्वाभाविक हो। नेता कमरहरूले यसलाई गम्भीरतापूर्वक लिनुहुनेछ र यो एकता प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउने प्रयत्नमा लाग्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। यसो भएकोले हामीले अब यसमा धेरै शङ्का गर्नुपर्ने उपशङ्का गर्नुपर्ने चिन्ता लिनुपर्ने कुरा छैन भन्न म चाहन्छु। जब हामी सत्तामा पुग्छौँ, चाहे सङ्घर्षद्वारा सत्ता पलट गरेर होस्, चाहे जनमतको माध्यमबाट चाहिँ सत्तामा पुगेर होस्, हामी पुगिसकेका छौँ। तैपनि हामीमा जुन शासकीय गुणको विकास हुनुपर्ने हो त्यो हुन नसकेको हो कि जस्तो लागेको छ। यस सम्बन्धमा समस्त बुद्धिजीवीहरू जो अग्रगमनको पक्षमा हुनुहुन्छ, राष्ट्रियताको प्रबल पक्षधर हुनुहुन्छ, सबैले चाहिँ गम्भीर रूपमा छलफल चिन्तन मनन गर्नुपर्ने आवश्यकता मलाई महसुस भइरहेको छ। मैले भनिहालेँ, हामीले यो इतिहासमा धेरै ठुलो मौका प्राप्त गरेका छौँ। यो ठुलो अवसर हो, यो अवसर गुमाउने छुट हामीलाई छैन। यो राष्ट्रको सफलता र असफलतासित गाँसिएको कुरा हो। वास्तवमा हामीले हाम्रै बिचका कमी कमजोरीका बारेमा निर्मम समीक्षा गर्नुपर्छ। पहिलो कुरा, यो अगाडि बढ्नका लागि जुन एउटा गति पैदा भइरहेको छैन, यो गति पैदा नहुनका पछाडि आफैभित्रका समस्याहरूको बारेमा हामीले बोल्नुपर्छ। यसका साथसाथै दुनियाँमा नेपाल स्थायित्वतिर जाओस्, नेपालको चाहिँ समृद्धि होस्, नेपालको राष्ट्रियता मजबुत होस् भनेर नचाहनेहरूले हाम्रो कमजोरीमा टेकेर विभिन्न खालका चलखेल गरिरहेका छन्। यति बेला पार्टीको कमी कमजोरीलाई टेकेर सरकार असफल बनाउने प्रयासमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस लागेको भन्दै उहाँले सरकार आफ्नो लक्ष्यप्रति कति पनि नडगमगाई अगाडि बढ्नुको विकल्प नभएको जिक्र गर्नुभयो। नेपाल लोकतान्त्रिक निर्माण व्यवसाय सङ्घका अध्यक्ष होमनाथ कोइरालाले मौजुदा नियमअनुसार नेपाल राष्ट्र बैङ्कको भवन निर्माणको ठेक्का पप्पु कन्स्ट्रक्सनले नै पाउनुपर्ने उहाँले सार्वजनिक खरिद ऐन नियमावली अनुसार प्राविधिक र आर्थिक प्रस्तावमा छनौट भएको पप्पुको फाइल अब अल्झाएर राख्न नहुने धारणा राख्नुभयो। पप्पु कालो सूचीमा परेको कम्पनी नभएको भन्दै उहाँले नियमपूर्वक ढङ्गले दिएको निवेदनमाथि पक्षपात गर्न नहुने जिक्र गर्नुभयो। फरक प्रसङ्गमा उहाँले निर्माण व्यवसायीहरूको समस्यालाई सरकारले पनि आफ्नो समस्या ठान्नुपर्ने धारणा राख्नुभयो। हाम्रो मिडियाका साथीहरूलाई के भन्न चाहन्छु भन्दा, पप्पु क्वालिफाई हुने भनेको लिड पार्टनरको कारणले हो, पप्पुको कारणले होइन। त्यस कारण यो नेपाल सरकारको नियम, खरिद ऐनको नियम, आर्थिक ऐनको नियम बुझ्नु पऱ्यो हाम्रो मिडियाहरूले। यसमा पप्पुको कुनै दोष छैन, हाल्यो ऊ ब्ल्याकलिस्ट पनि छैन, कुनै पनि छैन। लो बिड भयो, ठेक्का चाइनिज प्लस पप्पु निर्माण पप्पु कसैले पाउनुपर्ने हुन्छ र पाउनै पर्छ। यसमा कुनै नियम कानुनले तलमाथि गर्न पनि सक्दैन हेर्नु। तर पप्पुले धेरै काम लिएको छ, काम गर्न सकेका छैन, के छ तलमाथि, कहाँ रुख काटिएको छैन, कहाँ पुल हटेको छैन, कहाँ मुआवजा दिएको छैन, त्यो कारणले गर्दा पप्पुले काम गर्न सकेका छैन। कि यस्तै हामी 8,000 निर्माण व्यवसाय, 12,000 निर्माण व्यवसाय, 17,000 निर्माण व्यवसायले काम गर्न सकेका छैनौँ, यो तपसिलको कुराहरू छ। राष्ट्र ब्याङ्कको भवन निर्माणको यो ठेक्कामा पप्पुले 2,06,00,00,000 रुपियाँ प्रस्ताव हालेको छ भने अच्युत खरेलको समानान्तरले 2,08,00,00,000 रुपियाँको प्रस्ताव हालेको छ। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्नको शीघ्र पहिचान गरी कानुनी कारवाहीको माग गर्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरिएको छ।
बालिका निर्मलाको बलात्कारपछि हत्या भएको 100 दिन पुग्दा समेत पनि अपराधी पत्ता लगाउन नसकेको भन्दै नयाँ शक्ति पार्टीको महिला सङ्गठन महिला शक्ति महासङ्घले प्रदर्शन गरेको हो। निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न वास्तविक अपराधीको पहिचान र कारवाही नभएसम्म नयाँ शक्तिले दबाव आन्दोलनलाई जारी राख्ने महासङ्घले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले उक्त घटनाको अनुसन्धान गर्ने प्रहरीलाई पनि कारवाही गर्दै नयाँ तवरबाट अनुसन्धान गर्नुपर्ने भन्दै सरकार विरोधी नारा लगाएका थिए। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 100 दिन पुरा भएको छ, तर अहिलेसम्म सरकारले हत्या र पक्राउ गर्न सकेको छैन। घटनामा सिङ्गो मुलुक आन्दोलित भए पनि प्रहरीले अपराधी सार्वजनिक गर्न नसकेको हो। घटनाको अनुसन्धानका लागि सरकारले थुप्रै समिति पनि गठन गरेको छ, तर ती समितिहरूले गरेको अनुसन्धानले पनि निर्मलाका हत्याराको पहिचान गर्न सकेको छैन। घटनाको अनुसन्धानमा गम्भीर लापरवाही गरेको भन्दै सरकारले कञ्चनपुरका तत्कालीन एसपी दिलीराज विष्ट र प्रहरी निरीक्षक जगदीश भट्टलाई बर्खास्त गरेको छ भने केही प्रहरी अधिकारीहरू निलम्बित भएका छन्। साउन 10 गते साथी रोशनी बमको घरमा गएकी बालिका निर्मला पन्तको साउन 11 गते उखुबारीमा शव भेटिएको थियो। हत्यारा पक्राउको माग गर्दै महेन्द्रनगरमा आन्दोलन चर्किएपछि प्रहरीले चलाएको गोली लागेर एक युवकको ज्यान समेत गएको थियो। प्रहरीले स्रोत नखुलेको 22,50,000 रुपियाँ सहित एकजनालाई पक्राउ गरेको छ। महानगरी प्रहरी प्रभाग नागडुङ्गाको टोलीले रकमसहित नेपालगञ्ज उपमहानगरपालिका 4 सल्यानी बाग बस्ने 36 वर्षीय मोहम्मद हस्बी सिद्दिकीलाई पक्राउ गरेको हो। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको NA 5X6477 नम्बरको बसमा सवार उनी चेक जाँचको क्रममा शङ्कास्पद रूपमा भेटिएका थिए। त्यस क्रममा खानतलासी गर्दा उनलाई शरीरमा लुकाएको अवस्थामा रकम बरामद भएको नागढुङ्गाका डिएसपी कुमार विक्रम थापाले बताउनुभयो। उनलाई प्रहरी निरीक्षक केशवराज भट्टको नेतृत्वको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। अखिल नेपाल सरकारी अस्थायी करार तथा जेलादारी कर्मचारी श्रमिक सङ्घले सरकारले आफूहरूसँग गरेको सम्झौता अक्षरांश पालना गर्नुपर्ने माग गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले कर्मचारीसँग खोसिएका परिचय पत्रहरू तत्काल सरकारले फिर्ता गर्नुपर्ने समेत जनाएको हो। पत्रकार सम्मेलनमा सङ्घकी महासचिव विमला आचार्यले पनि सरकारसँग भएको सहमति तत्काल कार्यान्वयन हुनुपर्ने बताउनुभयो। सरकारसँग भएको सम्झौता 1 महिनाभित्र कार्यान्वयन नभए श्रमजीवी आधिकारिक सबै ट्रेड युनियनहरूले सशक्त आन्दोलन गर्ने उहाँले बताउनुभयो। उहाँले सरकारले आफूहरूसँग गरेको सहमतिको निर्णय नम्बर 2 बमोजिम मन्त्री परिषदको 2074 वैशाख 21 गतेको निर्णय र सर्वोच्च अदालतले 2073 ज्येष्ठ 3 गतेको फैसला अनुसार सेवा सुविधा पुनरावलोकन गर्न पनि आग्रह गर्नुभयो। विभिन्न समय र विभिन्न कालखण्डमा हामीले हाम्रा मागहरू सम्बोधन हुनुपर्छ। हाम्रा रोजीरोटीहरू ग्यारेन्टी र संविधानले दिएका हक अधिकारहरू सुनिश्चित हुनुपर्छ। संविधानले र श्रम ऐनअनुसार चाहिँ बाँच्न पाउने अधिकार र वर्गीय विभेदको अन्त्य हुनुपर्छ भनेर हामी पटक पटक उच्च पदस्थ लगायत सम्बन्धित निकायका मन्त्रीज्यू लगायत सचिवज्यूहरूसित आग्रह गर्दा गर्दै पनि हामीलाई अवहेलना दोस्रो वर्गको कर्मचारी हुन् भनेर उहाँहरूले हामीलाई अवहेलना गरेकै हो। गर्दा गर्दै पनि हामीले विभिन्न निषेधित क्षेत्रभित्र पनि हामीले आज एउटा शान्तिपूर्वक धर्ना गर्न सफल भयौँ। सफल हुँदाहुँदै उहाँहरूबाट वार्ता एउटा एक किसिमको वार्तामा गयो। वार्तामा गइसकेपछि लिखित होइन मौखिक रूपमै हाम्रो अध्यक्षज्यूसित कोर्डिनेसन गरेर वार्तामा बोलायो। वार्तामा बोलाएपछि हामीले चाहिँ 8 मागहरू राखेका थियौँ। पत्रकार सम्मेलनमा अखिल नेपाल ट्रेड युनियन महासङ्घका सचिव सोमबहादुर तामाङले पनि सरकारले कर्मचारीसँग गरेको सहमति छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। साफ अन्डर 15 च्याम्पियनसिपमा नेपाल 4 भएको छ। शनिबार 3 स्थानका लागि भएको भिडन्तमा भारतले घरेलु टोली नेपाललाई 1-0 हराएपछि नेपालले 4 स्थानमा चित्त बुझाएको हो। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा सम्पन्न खेलमा भारतका लागि खेलको 18 मिनटमा थलाच्यौले एकमात्र निर्णायक गोल गरे। यो हारसँगै आयोजक नेपालको साफ अन्डर 15 च्याम्पियनसिप सुखद रूपमा समापन गर्ने योजना पनि समाप्त भएको छ। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पार्टीलाई पहिलो बनाएर मात्र विश्राम लिने काङ्ग्रेस सभापति देउबाको भनाई।
राष्ट्रवादको नारा लगाउने सरकार विदेशी मुलुकसँग घुटा टेकेको आरोप, वर्तमान सरकारले दुई तिहाई बहुमतको दुरुपयोग नगरेको परराष्ट्र मन्त्री प्रदीप ग्यालीको स्पष्टोक्ति, सरकारले विकास र समृद्धिको जग बसाल्ने काम गरेको जिकिर, प्रतिपक्षलाई सदन र सडकमा आउने अवस्था दिने नहुने नेकपा वरिष्ठ नेता नेपालको धारणा, दुई तिहाई बहुमत प्राप्त सरकारले सबैभन्दा पहिले शासकीय गुण बनाउन जरुरी, र स्रोत नखुलेको 22,50,000 रुपियाँ सहित एकजना पक्राउ। अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।